I would like to present you Coronavirus Rap by the best rapper of Nepal. Naam kyo? Chattu. Chattu? By Chattu. Corona, please now timi Nepal. Nepal ayo bani, huncha timro behal. Corona, please now timi Nepal. Ekshin, Mr. Chattu, yeuda question chha. Tapaiko rap virus ko lai lekheko ki तपाईँको एक्स किनकि भाइरसको कान छैन मुख छैन नेपाली बुझ्दैन वीर गोर्खालीको देश हो यो नेपाल वीर गोर्खालीको देश कोरोनालाई के को मतलब भाइ भाइ के हो यस्तो लिरिक्स भाइ कोरोना प्लिज नाउ तिमी नेपाल कोरोनाले नेपाली बुझ्दैन भाइ नेपाल आयो भने हुन्छ तिम्रो बेहाल कोरोना प्लिज नाउ तिमी नेपाल वीर गोर्खालीको देश हो यो नेपाल भाइ अनि साइन्स क्लास बङ्क हाने जस्तो छ बिर्स्यौ कि क्या हो बङ्क हानेको के खाएको थियो त्यति बेला भाइ हिस्ट्री क्लासमा त पुग्यो जस्तो छ तिमी कोरोना मर्ला सही काठमाडौँको धुलो खाएर पछुतालास कोरोना तैले लेडिज एन्ड जेन्टलमेन वेलकम टु नेपप ऱ्याप ब्याटल छट्टु भर्सेस कोरोना नेपालमा आएर वीर गोर्खाली हामी डराउँदैनौ त जस्तो रोगसँग जमानामै लडेको हामी रगत पसिना र भोकसँग त जारे पाते रोग एउटा क्यामराम्यानलाई के भा के भा शिवरात्रि लाग्यो हो कि यो क्यामराम्यानलाई होइन कि त यो छट्टुको थोपडामा कोरोना खोजिरहेछ यहाँसम्म ल्याएछ फोन ऱ्याप हानिरहेछ यहाँसम्म ल्याएछ फोन जमानामै लडेको हामी रगत पसिना र भोकसँग बिस्मिल्ला रहमान राहिम बिस्मिल्ला रहमान राहिम कोरोना निक्ली कोरोना यसको थोपडामा निस्की म हुन्छु फर्स्ट मान्छे नेपालमा डिस्कभर गर्ने कोरोना साला माइक्रोस्कोपबाट देखिन्छ भने फोनबाट पनि देखिन्छ नि यहाँ 10 times जुम छ भाइरस साला नेपाल आइस भने तैँले राजेश दाईको लात खाला यो कुरामा चाहिँ म आर्ग्यु गर्दिनँ कि राजेश दाई भनेको राजेश दाई हो क्या अब राजेश दाईलाई केले पनि सुन सक्दैन कहिले पनि सुन्न सक्दैन कोहीले पनि सुन सक्दैन क्या राजेश दाई भनेको राजेश दाई हो क्या कोहीले केही भन है राजेश दाईको बारेमा चेयरबाट उठ्न नपर्छ राजेश दाई भनेको राजेश दाई हो क्या बुझ्यो नि के भन्नु राजेश दाईको नाम लियो हल्का खुसी लाग्यो क्या मलाई के भन्नु सोल्टी हाम्रो नम्बर वान सोल्टी हो क्या फ्रेन्ड्स हो क्या हामी फ्रेन्ड्स ज्योति मगरको हटनेसले डडेर राख होला भाइ कुन एङ्गलबाट ज्योति मगरलाई हट देख्यो भाइ ओके क्युट होला ब्युटिफुल होला आफ्नै ठाउँमा छ ज्योति मगर है तर अरू कसैको नाम लिन सक्थ्यौ तिमीले भाइ ज्योति मगर किन तिमीले होला ज्योति मगरको भिडियोहरूमा भ्युज ल्याउने तिमीले नै होला भाइ त्यति धेरै भ्युज कसरी आउँछ हट सेक्सी ज्योति मगर डान्स डान्स बाइ ज्योति मगर वेरिङ स्कर्ट भाइ के हो भाइ कटाइदिन्छ सात खोला तँलाई नेपालीले त जस्तो रोग सजिलै पचाइदिन्छ नेपालीले भाइ मैले बुझेँ म पनि गर्व छु नेपाली भएर मेरो मसँग नेपाली रगत छ मसँग नेपाली जिउ छ मलाई थाहा छ म कतिको बलियो छु भनेर नेपाली भएर तर भाइ हामी सुपरम्यान होइन भाइ भाइ तिम्रो ऱ्याप सुनेर कोरोना यसरी नाचिरहेछ अहिले चाइना भन्दा खतरा हो हाम्रो देश नेपाल तेरो आँखा फुट्ला तँलाई बनाइदिन्छ बहिरो बनाइदिन्छ अन्धो तँलाई टिप्परले किल्चेला दुई दिनमै हुन्छ पाल सजिन महर्जनको गीत सुनि तेरो कान फुट्ला अहिलेसम्म सजिन महर्जनको गीतहरू मैले धेरै सुनिसकेँ कभर सङ्ग्सहरू धेरै सुनिसकेँ मेरो कान ठिकै छ तर अघिदेखि मैले तिम्रो ऱ्याप सुन्दाखेरि एउटा कुरामा त घुमिरहेको थिएँ टाउकोमा भाइ तिमीले ऱ्याप हानेको कि ऱ्यापले तिमीलाई हानेको अनमोलको एक्टिङ हेरी तेरो आँखा फुट्ला ओके यो कुरामा चाहिँ धेरैजना नेपालीहरूले अग्री गर्ला तँलाई बनाइदिन्छ बहिरो बनाइदिन्छ अन्धो बेस होला हेरेर सरोज तामाङको कन्डो अरे भाइ मेरो फ्यामिली फ्रेन्डली च्यानल के बन्द गरिदिनु खोजेको भाइ निक्लो तिमी चौ छौ आशे राजाको लागि यति सरी गाइस सोल्टीले होइन त्यो वर्ड निकाले मलाई मन परेन क्या अझ त्यो सरोजको भाइ सिलेटर